नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी, आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ दान बहादुर तामाङ। उहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म वैदेशिक रोजगारी जो नेपाली नागरिक लगभग दिनको 1500 का दरले विदेशमा रोजगारीमा जान्छन्, अर्थात् नेपाल विश्वमा कसरी चिनिन थालेको छ भने एउटा लेबर निर्यात गर्ने मुलुकको रूपमा चिनिन्छ। नेपाल अनेकौँ नामले पनि चिनिन्छ, तर यो नामले बढ्दा चिनिन थालेको छ किनभने गत सालको नेपालको आम्दानीको हेर्ने प्रतिशत हेर्ने हो भने सरकारको वार्षिक बजेट जति छ त्यति नै रेमिट्यान्सबाट भित्रिएको देखिन्छ, अर्थात् विदेशबाट त्यति पैसा भित्रिएको देखिन्छ। लगभग 5.5 खर्ब विदेशबाट नेपालमा पैसा आएको छ। सरकारको वार्षिक बजेट झन्नै 6 अर्बको लगभग त्यस्तै हाराहारीमा थियो। यसले यो क्षेत्रको महत्त्व कति छ र नेपाल कसरी चलेको छ भन्ने एउटा आँकडा निकाल्न सकिन्छ। तर यो क्षेत्रमा सरकारको त्यति ध्यान गएको छैन, सरकार गम्भीर छैन, यसलाई व्यवस्थित बनाउन सकिएको छैन, यसलाई मर्यादित पेसाको रूपमा स्थापित गर्न वैदेशी रोजगार व्यवसायीहरू पनि त्यति सबल हुन सकेका छैनन्। र हरेक हिसाबले भन्ने हो भने अस्त व्यस्त जस्तो देखिन्छ। त यिनै विषयमा म उहाँसँग आज समस्या र समाधान यो विषयतर्फ उहाँको ध्यान केन्द्रित गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। मैले अलिकति आँकडाहरू बताएँ, हजुर, के त्यस्तो समस्या छ जसका कारण यो क्षेत्रमा सरकारको त्यति ध्यान दिन सकेका छैन, सरकारले यहाँहरूको दबाब नपुग्या हो कि सङ्गठित नभए हो कि के को उपज हो यो? म सरकारलाई मात्र पनि दोष दिन चाहन्न, किनभने वैदेशिक रोजगारमा इन्भल्भ हुने सबै स्टेक होल्डरहरूले आफ्नो आफ्नो जिम्मेवारी इमान्दारिताका साथ निभाइदियो भने मेरो विचारमा के पनि समस्या हुन्छ जस्तो लाग्दैन। जस्तै यसको स्टेक होल्डरहरू भन्नाले नम्बर 1 हामी पठाउने संस्था हो, नम्बर 2 जाने कामदार आफै पनि हो, र नम्बर 3 चाहिँ नेपाल सरकार भनौँ, र नम्बर 4 उता चाहिँ रिसिभिङ कन्ट्रीको चाहिँ इम्प्लोयर। यो 4 स्टेक होल्डरहरूले इमान्दारिताका साथ आफूले गरेको कमिटमेन्टहरू चाहिँ आफ्नो जिम्मेवारीहरू इमान्दारिताको साथ निभाइदियो भने के पनि समस्या हुन्छ जस्तै लाग्दैन। तर हामी सबै चुकेका छौँ यसमा। अब यसलाई कसरी व्यवस्थित गर्ने? जस्तो यहाँले जुन 4 पक्ष भन्नुभयो नि, होइन, हजुर, एउटा त कामदार आफै हुने भयो, हजुर, होइन, अर्को वैदेशिक रोजगार व्यवसायी हुने भयो, होइन, हजुर, तेस्रो सरकार र होइन, हजुर, त यो पार्टलाई यो कसरी व्यवस्थित गर्ने? किनभने मुलुकको आम्दानीको मूल स्रोत त्यो देखिन्छ। साँच्चै भन्ने हो भने नेपाल यसैले मात्रै चलेको छ भनेर भनिन्छ। त यसलाई चाहिँ व्यवस्थित गर्नु ऐन कानमा केही जरुरी छ भने, परिमार्जन जरुरी छ भने त्यो परिमार्जन गर्ने, हजुर, र कन्सर्न पनि जागरुक हुनुपर्छ। त के कारण हो यो? अब नम्बर 1 व्यवसायहरू हामी सरकारलाई भन्ने गर्छौँ, सरकारले यो पेसालाई मर्यादित गरेन, व्यवस्थित गरेन भन्ने चाहिँ आरोप लगाउँछौँ। तर म व्यवसाय साथीहरूलाई पनि के भन्न चाहन्छु भने मर्यादित हुने भनेको अरूले मर्यादित गर्ने होइन, पहिला आफूले मर्यादित हुने काम गर्न सक्नुपर्छ र जनताको चाहिँ पब्लिकको मन जित्ने, पब्लिकको विश्वास जित्ने चाहिँ काम गर्न सक्नुपर्छ, सरकारको मन जित्ने काम गर्न सक्नुपर्छ। त्यसपछि मात्रै बल्ल सरकारले चाहिँ हामीलाई मर्यादित बनाउनको लागि आवश्यक चाहिँ पहल हुन्छ जस्तो लाग्छ। किनभने अहिले तपाईँ, मैले हिजो मात्रै एउटा पेपरमा पढेको थिएँ, साउन महिनाको डाटा श्रम विभागले सार्वजनिक गरेको छ, साउन महिनामा कति मुद्दा पऱ्यो भनेर, साउन महिनामा झन्नै 200 बढी चाहिँ ठगिएको मुद्दा, एक महिनामा 200 बढी चाहिँ ठगिएको मुद्दा परेको देखियो। त्यसमा 67 मुद्दा व्यक्तिगत ठगी छ, त्यसको चाहिँ झन्नै 5,40,00,000 जति चाहिँ ठगिएको छ रकम, र अनि त्यो व्यक्तिगत भयो। संस्थागतमा चाहिँ 154 मुद्दा चाहिँ दर्ता भएको छ, त्यसको चाहिँ 2,42,00,000 जति चाहिँ रकम ठगिएको चाहिँ देखिएको छ। यसले पनि एउटा भयावह स्थिति छ जस्तो मलाई चाहिँ फिल भयो, किनभने एक महिनामा नै 200 बढी चाहिँ ठगिएको मुद्दा दर्ता हुनु भनेको यो चाहिँ सिम्पल कुराहरू चाहिँ होइन जस्तो लाग्छ। जस्तो यहाँले आँकडा सुनाउनु भयो, हजुर, व्यक्तिले व्यक्तिलाई ठग्ने एउटा
process but anjan ma huncha haina jo euta normal manish huncha bichara usle bujheko hudain teskaran thagincha tyo sanstha jo chha ni hajur byabasayi sanghai juncha ni tyo main power byabasayi sangh sanstha le nai hajur tyo thaksa tyo kina huncha tyo ma tapai lai euta के भन्न चाहन्छु भने ठगी दुई किसिमले हुन्छ जस्तो लाग्छ मलाई एउटा इन्टेन्सनल ठगी हुन्छ अर्को एक्सिडेन्टल ठगी हुन्छ इन्टेन्सनल ठगी भने मेन पावरले म पैसा कमाउँछु रातारात म चाहिँ करोडपति हुन्छु जानाजान गर्ने त्यो एउटा त्यो ठगी हुन्छ अर्को एक्सिडेन्टल ठगी हुन्छ किनभने मैले अघि नै भने यसमा धेरै स्टेकहोल्डरहरु चाहिँ इन्भोल्भ हुन्छ जस्तो विदेशको एउटा एम्प्लॉयरले हामीलाई गरेको कमिटमेन्ट अनुसार हामीसँग गरेको एग्रीमेन्ट अनुसार अथवा कामदारलाई जुन दिने सेवा सुविधा हो कहिलेकाहीँ त्यो नपुराइदिन चाहिँ सक्छ त्यो त्यो त्यसलाई चाहिँ हामी एक्सिडेन्टल चाहिँ के रे ठगी भन्छौ चिटिङ भन्छौ त्यसकारण यदि एक्सिडेन्टल ठगी भएको छ भने यसमा सरकार मैले अघि नै भने स्टेकहोल्डर सबैले इक्वल रेस्पोन्सिबिलिटी लिनुपर्छ किनभने हामीले त्यो कम्पनीमा मान्छे पठाउँदाखेरि सरकारको स्वीकृति लिएर पठाएको हुन्छ सरकारको पनि इन्भोल्भमेन्ट हुन्छ त्यहाँ सरकारले सबै डकुमेन्ट हेरेर यो ठिक छ भनेपछि अब मान्छे पठाऊ भनेर चाहिँ स्वीकृति दिएको हुन्छ भनेपछि हामी उहाँले पठाउनु सरकारले पठाउनु भनेको ठाउँमा मान्छे पठाउँदा के भएर एक्सिडेन्टली हामी ठगियौँ भने त्यसमा सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने पहल डिप्लोमेटिक च्यानलबाट पहल गरेर व्यवसायको सुरक्षा गर्नुपर्छ त सरकारले चाहिँ त्यो जिम्मेवारी पुरा गर्दैन होइन जे पर्छ त्यो रोजगारी जो हामीतिर देखाउँछ त्यो कम्प्लिट सबै उसले व्यवहार व्यवहारनु पर्छ होइन त यो न्यायाधिकरण पनि छ नि होइन त त्यो यसमा तपाईँ तपाईँको दृष्टिकोणमा तपाईँ लामो समय यसको अनुभवी पनि हुनुहुन्छ यसको नेतृत्व तहमा नि बस्नु हजुर कि ऐन कानुनमा केही परिमार्जन जरुरी छ तपाईँको दृष्टिकोणमा म त भन्छु ऐन कानुनलाई सकेसम्म टाइट गर्ने होइन कि यसलाई चाहिँ सकेसम्म लुज गर्नुपर्छ फ्लेक्सिबल एकदम फ्लेक्सिबल हुनुपर्छ फ्लेक्सिबल भए पछि त्यसपछि चाहिँ यसको कारबाहीको चाहिँ जुन हुन्छ नि दण्ड जरिवानाको सेक्सन त्यसलाई चाहिँ अलिकति टाइट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ जस्तो अहिले सरकारले नियम बनाउँछ आफ्नो टेबलमा बसेर तर कहिले पनि विदेशी चाहिँ काउन्टरपार्टसँग उनीहरूले कुरा गरेको हुँदैन जस्तो मानिलिउँ मलेसियालाई 900 तोकिदिएको छ कतारलाई 900 तोकेको छ नेपालको चाहिँ एउटा चाहिँ श्रम मन्त्रालयको श्रम विभागको टेबलमा बसेर हाम्रो नेपालीलाई पठाउनलाई कम्तीमा 900 तलब हुनुपर्छ भनेर लेखेर पठाउँछ तर सरकारको जिम्मेवारी त्यो हो जस्तो मलाई लाग्दैन सरकारले यदि 900 चाहन्छ भने कतार पठाउने नि कतारको चाहिँ श्रम मन्त्रालय हुन्छ अथवा त्यहाँको गभर्मेन्टसँग बसेर यदि तैँले नेपाली कामदार चाहन्छस् भने हाम्रो मिनिमम तलब यति हुनुपर्छ तेरो सबै कम्पनीलाई सर्कुलर पठा यदि योभन्दा कम चाहिँ तलब दिने भने हामी मान्छे दिन सक्दैनौँ भन्ने किसिमको एग्रिमेन्ट गरेर पठायो भने हुन्छ होइन भने यहाँ त अहिले के हुन्छ भने सबै जति पनि 900 तलब भनेको छ चाहिँ त्यो धेरै जस्तो चाहिँ पेपरमा मात्रै आउँछ र सबभन्दा ठुलो चाहिँ कमजोरी नै त्यहाँ हो जस्तो लाग्छ सरकारको यहाँ बसेर पोलिसी बनाउने उताकोसँग सल्लाह नगर्ने उताकोले पेपरमा त बनाएर पठाइदिएको हुन्छ पेपरमा बनाएर पठाइदिएपछि अनि पेपरमा मात्रै त्यो चाहिँ स्यालेरी हुन्छ उहाँ गएपछि त एक्चुअल स्यालेरी त उसले दिन सक्दैन नसकेपछि अनि त्यहाँ केटाहरूलाई चाहिँ झुक्क्याएको जस्तो हुन्छ कति अब इमान्दार म्यान पावरले ल यो सरकारको चाहिँ भनाइ यो हो होइन सरकारको चाहिँ रिक्वायरमेन्ट यो हो त्यही भएर पेपरमा यति छ त्यहाँ तिमीले पाउने यति मात्रै हो भनेर पठाइदिन्छ तर कति यस्ता पनि म्यान पावर छन् जसलाई जसकोमा केटा नै जाँदैन कामदारै जाँदैन विश्वासै गर्दैन भनेपछि उसले चाहिँ पक्कै 900 हो भनेर चाहिँ बोलाइदिन्छ त्यसपछि 900 नै हो भनेर पठाइदिन्छ अनि उहाँ पुगेपछि 900 नपाएपछि केटाले हडताल गर्छ हडताल गरेपछि अनि फेरि प्रब्लम भएपछि अनि फेरि नेगेटिभ कुरा त छिटै प्रचार मारमा चाहिँ फेरि त्यही व्यवसाय पर्छ अनि यो कसरी व्यवस्थित गर्ने यसलाई जस्तो भन्नुहोस् न त्यहाँ कागजमा छ त्यो कागज अनुसारको दिनै पर्ने बाध्यात्मक अवस्था हुन्छ किन सम्झौता त्यसै अनुसार भए हुन्छ नि हजुर तर त्यहाँ दिइँदैन यो के को के कारणले त्यस्तो त्यो त मैले भने जी टु जी एग्रिमेन्ट हुन सकेको छैन राम्रोसँग जस्तो गभर्मेन्ट सरकारले जान जान नगरे के गरे यो थाहा छैन थाहा छैन अब त्यो चाहिँ सरकार आफैले चाहिँ जान्ने कुरा हो होइन तर मेरो विचारमा गभर्मेन्ट टु गभर्मेन्ट एमओयू साइन गरेर त्यसपछि त्यहाँको गभर्मेन्टले रिसिभिङ कन्ट्रीको गभर्मेन्टले उसको सबै कम्पनीहरूलाई चाहिँ त्यो चाहिँ सर्कुलेसन जानुपर्छ नेपालबाट कामदार लिनको लागि मिनिमम स्यालेरी यति हुनुपर्छ यति नदिएको चाहिँ थाहा पाइयो भने पछि चाहिँ त्यहाँको गभर्मेन्टले प्रेसर दिएर हुन्छ अथवा नेपाल एम्बेसीले प्रेसर दिएर हुन्छ त्यो चाहिँ हाम्रो कामदारहरूलाई दिलाउन सक्ने अवस्थाको सिर्जना हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो वैदेशिक रोजगार व्यवसाय सङ्घ एउटा सङ्गठित रूपमा त्यो भोइस लिएर कन्सर्न ग्रुपसँग त्यो प्रेसर बिल्डअप गर्न नसके हो क्या हो सरकारलाई त्यो राम्ररी बुझाउन भन्न नसके हो क्या हो म त्यो पनि भन्न चाहन्छु किनभने वैदेशिक रोजगार व्यवसाय सङ्घ अलिकति पोलिटिकलाइज भएको छ अहिले यो पछिल्लो समयमा हामी हाम्रो टाइमसम्म पोलिटिकलाइज थिएन हामी एउटा चाहिँ व्यवसाय हक हितको लागि युनाइट भएर अगाडि बढ्थ्यौँ
तर अहिले आएर पोलिटिकलाइज भएको छ. अहिले चाहिँ अब एमालेको छुट्टै एउटा चाहिँ विङ छ, माओवादीको पनि एउटा विङ थियो, अहिले चाहिँ कम हुँदै गएको छ, काङ्ग्रेसको छुट्टै विङ छ. र अहिले जुन व्यवसायी सङ्घमा बस्ने साथीहरू छ, म त भन्छु आधिकारिक होइनन्. अहिले जुन व्यवसायी सङ्घमा छ आधिकारिक होइनन्, किनभने यो अहिलेको चाहिँ अध्यक्षलाई सुप्रिम कोर्टले र सिडिओ कार्यालयले चाहिँ बलबहादुर तामाङको सट्टा स्थापित गरेको हो. बलबहादुर तामाङको म्याद अस्ति चाहिँ चैतको 24 गते सिद्धिसक्यो. चैतको 24 गते सिद्धिएपछि यो सङ्घ निरन्तर उसले चाहिँ चलाइराखेको छ. यो सिडिओ कार्यालयलाई पनि सर्वोच्चलाई पनि म के भन्न चाहन्छु भने हामी व्यवसायहरूको नेतृत्व छान्न पाउने अधिकारको हनन भइराखेको छ यहाँ. यो चाहिँ अब त्यतिकै काम चलाउ किसिमले चलिराखेको छ. र अर्को के भन्न चाहन्छु भने जुन रूपमा छ त्यस्तै भइरहेको छ होइन. र अर्को म के भन्न चाहन्छु भने व्यवसायी सङ्घमा नेतृत्वमा बस्ने साथीहरू डिसिप्लिनमा बस्नुपर्छ, इमान्दार हुनुपर्छ, पारदर्शी हुनुपर्छ. त्यसपछि मात्रै हामीले सरकारलाई प्रेसर दिन सक्छौँ. जब सङ्घमा बस्ने सङ्घको नेतृत्वको साथीहरू नै गडबडी गर्ने काममा लाग्नुहुन्छ भने त्यसपछि हामीलाई कामदारले नि पेल्छ, नेताले पनि पेल्छ, सरकारले पनि पेल्छ, सबैले पेल्छ. यो ठगै हो, किनभने यसको नेतै नेतृत्व नै ठगीमा चाहिँ संलग्न छ भन्ने हुन्छ. केही दिन अगाडि तपाईँले देख्नुभयो होला, पेपरमा नि पढ्नुभयो होला होइन, कतिवटा चाहिँ ठगीको केसहरूमा, कति बदमासी गर्ने केसहरूमा सङ्घको नेतृत्वहरूकै नाम आएको छ. यो चाहिँ विडम्बना हो. यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि. दर्शकबिन पूर्ण स्वागत छ यहाँलाई. यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ दान बहादुर तामाङ, उहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ. पूर्ण स्वागत छ यहाँलाई. थ्याङ्क यू. अब यो कस्तो देखियो भने हजुर रोजगार व्यवसायी जो सङ्घ छ यो आफै अनुशासित पनि छैन, यसले आफै व्यवस्थित गर्ने काम गर्न सकेका छैन र सबै हरेक क्षेत्रमा पोलिटिसाइज छ. यो त बेइमानीको चरम रूप हो नि त. एक्ज्याक्टली. अब के गर्ने? अब के गर्ने भने अब साथीहरू इमान्दारी त हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो. र मैले यो वैदेशिक रोजगार आफूले मात्र कमाउनको लागि होइन, मैले चाहिँ एउटा देशको लागि पनि कन्ट्रिब्युसन हुन्छ, एउटा गरिब जनताको चाहिँ आर्थिक स्थितिलाई उकास्नको लागि पनि एउटा सेवा पनि हो भन्ने किसिमले चाहिँ सोच्यो भने मेरो विचारमा केही पनि समस्या हुन्छ जस्तो लाग्दैन. यो संस्था किन क्याप्चर गर्न चाहन्छ? जस्तो यहाँले पोलिटिसाइज्डको कुरा गर्नुभयो नि, किन कब्जा गर्न चाहन्छन् त्यो? अब त्यो पार्टीको नीतिको कुरा हो होइन. अब अलिकति यो संस्था भनेको अलिकति पैसा भएको संस्था जस्तो पनि लाग्छ मलाई अलिकति होइन. र अलिकति मेजोरिटी बढ्दै गएको छ यो संस्थामा. जस्तो हाम्रो पालोमा 150-60 व्यवसायीहरू हुन्थे, खासै पोलिटिकल पार्टीहरूको नजर त्यहाँ पुग्दैन थियो. तर अहिले त 1,200 चाहिँ उसमा छ. र अघि नै तपाईँले भनिहाल्नुभयो 5.5 crore चाहिँ इकोनोमीमा कन्ट्रिब्युसन गर्ने संस्था भएपछि अभियसली पोलिटिकल पार्टीहरूको नजर त्यहाँ पर्छ नै. तर पोलिटिकल एउटा शिक्षित नागरिक भएपछि कुनै न कुनै पोलिटिकल पार्टीमा लाग्नुपर्छ, त्यो चाहिँ नागरिकको अधिकारको कुरा पनि हो. तर म साथीहरूलाई के मात्रै भन्न चाहन्छु भने जब वैदेशिक रोजगारको इस्यु आउँछ, जब व्यवसायको हक अधिकारको इस्यु आउँछ, जब यो व्यवसायलाई मर्यादित गर्ने व्यवस्थित गर्ने कुरा आउँछ, त्यसमा चाहिँ हामीले पोलिटिकल कुरालाई चाहिँ गेटभन्दा बाहिर छोडेर भित्र चाहिँ एउटा व्यवसायी भएर छिरिदिएको खण्डमा मेरो विचारमा केही पनि समस्या हुन्छ जस्तो लाग्दैन. अब जस्तै त्यो एमआरपीको विषय हजुर जोडतोडसार उठ्या छ है. अब लेबरहरू धेरै जसो यस्तो विषय बुझ्न पनि सक्दैनन्. हजुर मलेसियामा 3-4 lakh बढीको त्यो समस्याबाट गुज्रिरहेछ भन्छन्. अन्य देशमा नि खास गरी गल्फ कन्ट्रीमा हजुर यसलाई चाहिँ कसरी म्यानेज गर्ने? अनि यो मलाई त कस्तो लाग्छ भने यो गभर्मेन्टको चाहिँ भिजनको कमजोरी हो, गभर्मेन्टको प्लानिङको कमजोरी हो. गभर्मेन्टलाई थाहा हुनुपर्छ जब चाहिँ 2014 नोभेम्बर पछि चाहिँ अब एमआरपी चल्दैन, के अरे एमआरपी बाहेक अरू चाहिँ पासपोर्ट चल्दैन भन्ने किसिमको चाहिँ एउटा सर्कुलर उहाँहरूले पाइसकेपछि त्यो टाइमसम्ममा वैदेशिक रोजगारमा गएको अथवा विदेशमा भएको नेपालीहरूको सङ्ख्या कति छ, त्यो सङ्ख्यालाई चाहिँ मिट गर्नको लागि कसरी चाहिँ प्लान गर्नुपर्छ, कति चाहिँ कर्मचारी चाहिन्छ, कति पासपोर्ट चाहिन्छ भन्ने कुराहरूको चाहिँ योजना बनाउनु नसकेको कारणले यो भएको कि जस्तो लाग्छ. त कन्तुबिजोग हुने भयो नि त जस्तो एकदम. अब त्यसपछि एमआरपी बाहेक अर्को चल्दैन, ती मानिस त्यहीँ छन् लेबरहरू, तिनीहरूलाई जानकारी पनि छैन होला कतिपय त, किनभने त्यो एकदम कम्युनिकेसन भन्दा बाहिर रहन्छन् होइन. यो त भयावह अवस्था सिर्जना. यो अब त्यतिखेर प्रब्लम हुन्छ जतिखेर ती मान्छेहरू ट्राभलको लागि रेडी हुन्छ होइन.
खुरु खुरु चुप लाएर काम गरी र उन्जेलसम्म त समस्या भएन कम्पनी भित्र बस्नुन्जेल त जब उलाई घर फर्किनु पर्छ अथवा त्यो देशबाट अर्को देशमा जानु पर्छ जब पासपोर्टको युज हुन्छ त्यतिखेर चाहिँ अब ठुलो प्रब्लम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ त्यसकारण अझै पनि सरकारले अलि अलि चाहिँ अलि स्पिडमा चाहिँ पहल गरिदिएको खण्डमा चाहिँ केही न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई तपाईं एउटा वैदेशिक रोजगार व्यवसायी है कि हजुर तपाईं बताइदिनुस् दिनमा 1500 हजुर युवा जनशक्ति विदेश गइराछ है कि यसको अर्थ के भने युवा जान्छन् युवती जान्छन् खासगरी युवतीहरुको त्यसरी निर्यात गर्ने चलन थिएन अब हामी कहाँ त्यो धन बढेर गएछ हैन त्यो युवा जनशक्ति यसरी पलायन हुनुको अर्थ नेपालमा कुनै सम्भावना छैन उद्योग धन्दा छैन विकास भएको छैन गफको चाहिँ विकास भएछ हैन तपाईलाई कस्तो फिल हुन्छ त्यो पनि भिजनको कमी जस्तो लाग्छ मलाई गभर्नमेन्टको प्लानिङको कमी जस्तो लाग्छ म तपाईलाई एउटा एक्जामपल दिन्छु प्लीज नेपालमा हामीसँग पहिला यो औद्योगिक क्षेत्रहरु थियो हरेक औद्योगिक क्षेत्रमा हाम्रो चाहिँ कपडा उद्योगहरु थियो हैन कपडा उद्योगहरु थियो हाम्रो ती सबै कपडा उद्योगहरु सबै उद्योग कपडा मात्र नभन्नु सबै उद्योगहरु विस्थापित भए नेपालमा बनेको कपडा भन्दा जापानबाट आएको कपडा सस्तोमा पाइन्छ नेपालमा किनभने जापानबाट आउँदा त भन्सार छलेर ल्याउन पाइयो चोरी निकासी गर्न पाइयो के रे हो नि चोरी आयात गर्न पाइयो तर नेपाल भित्रको सबै कम्पनीहरु जति पनि फ्याक्ट्रीहरु छ इंडस्ट्रीहरु छ यसलाई पुनर्स्थापन गर्नको लागि सरकारले सानो एउटा डिसिजन गर्दियो भने जस्तो नेपालमा भएको हरेक बोर्डिङ स्कुलले नेपालको प्रोडक्ट लाउन पर्ने नेपालको हरेक कर्मचारीले नेपालको प्रोडक्ट लाउन पर्ने यहाँको आर्मी पुलिसले नेपालको प्रोडक्ट लाउन पर्ने भने हरेक क्षेत्रमा अथवा हरेक जिल्लामा दुई चारवटा चाहिँ कपडा उद्योग चलछ जुत्ता त्यसरी नै गर्न सकिन्छ म तपाईलाई कोरियाको भएको त सिध्याइदि काम सिध्यायो म तपाईलाई एउटा कोरियाको एक्जामपल दिन्छु म पहिला कोरिया जाँदाखेरि कोरियामा बसेर खाँदाखेरि उनीहरूको आफ्नो लोकल प्रोडक्टहरु मात्रै खुवायो नेपाल आयो हामीले चाहिँ पनि अब उले कोरियामा खुवाएपछि हामीले नि खुवाउनु पर्यो भनेर मैले होटलमा लिएर गएँ अनि स्कच चाहिँ खोलेर दिँदाखेरि यो तेरो प्रोडक्ट हो भने मलाई होइन यो भने अनि तेरो देशमा बन्दैन रक्सी भने अनि मैले बन्छ तर मिठो छैन भने तैँले मिठो छैन भन्छ अनि कसले तेरो त्यो प्रडक्टलाई मिठो छ भन्छ त्यसकारण पहिला तेरो आफ्नो प्रडक्टलाई आफूले सम्मान गर्नुपर्छ हामी गौरव गर्दैनौँ हो त्यसकारण त्यो एउटा चाहिँ कन्सेप्ट चाहिँ हाम्रो पोलिटिकल लिडर्सहरूमा अथवा इन्डस्ट्रियलिस्टहरूमा अथवा सर्वसाधारण जनतामा पनि नेपालको प्रडक्टलाई माया गर्ने भयो भने यहाँ अनेकौँ इन्डस्ट्रीहरू अनेकौँ फ्याक्ट्रीहरू खोल्न सकिन्छ त्यसमा रोजगार दिन सकिन्छ जस्तो मलाई लाग्छ जहाँ पनि हरेक क्षेत्रमा हेर्ने हो भने पोलिटिक्सले हरेक क्षेत्रलाई गाँजेको छ त्यो त्यहाँ पनि फेरि पोलिटिकल प्रब्लमकै कारण क्रिएट भएर छ कि हरेक समस्या एक्ज्याक्टली अब बताइदिनुहोस् त हजुर अब यता पनि समस्या छ उता पनि समस्या छ हाम्रो आम्दानीको स्रोत पनि यही छ तर मुलुक एउटा युवा जनशक्ति निर्यात गर्ने हजुर मुलुकको रूपमा हामी परिचित छौँ हजुर ग्लानी हुन्छ कि हुँदैन एज अ तपाईँहरू व्यवसायीको हिसाबले हेर्दाखेरि अब यसलाई पोजिटिभली हेऱ्यो भने मलाई त्यति ग्लानी हुँदैन किनभने मैले अघि नै भने कोरिया जाँदाखेरि मैले त्यहाँको सोल टावरमा भिजिट गरेको थिएँ सोल टावरमा उनीहरूले आफ्नो इतिहासको फोटोहरू देखाएको छ त्यहाँ 70s साउथ कोरिया के पनि थिएन उनीहरूको मान्छे सबै जापान चाहिँ अमेरिका युरोपमा काम गर्न जान्थे तर उनीहरूले त्यहाँबाट के ल्यायो भने उनीहरूले टेक्नोलोजी पनि ल्यायो उनीहरूले त्यहाँबाट चाहिँ पैसा पनि ल्यायो होइन अनि उनीहरूले सिकेको कुराहरूलाई आफ्नो देशमा चाहिँ इम्प्लिमेन्ट गर्यो त्यसपछि अहिले कोरिया कहाँ पुगेको छ जापानभन्दा नै अगाडि पुग्न लागिसकेको छ होइन त्यसकारण हाम्रो यहाँ जबसम्म स्वदेशमा रोजगारको ग्यारेन्टी हुँदैन अथवा अवसर हुँदैन तबसम्म चाहिँ पठाउनुपर्छ तर हामी पनि के चाहँदैनौँ भने हाम्रो कामदार सधैँ नै विदेशमा गएर काम गरोस् भन्ने हामी पनि चाहँदैनौँ र यो एउटा चाहिँ नेचुरल फिनोमेना पनि हो किनभने मान्छेलाई एउटा नेपालमा तपाईँले भोलि 50,000 तलब दिए पनि 1,00,000 तलब बाहिर बाहिर नै जान्छ त्यो मान्छेको नेचर हो त्यो जान्छ त्यो तर मिनिमाइज चाहिँ गर्न सकिन्छ जुन अहिले अनस्किल लेबरहरूको चाहिँ ओहिरो लाएर गएको छ यसलाई मिनिमाइज चाहिँ गर्नको लागि नेपालमा मैले अघि भने जस्तै इन्डस्ट्रिजहरू फ्याक्ट्रिजहरू अनेक किसिमको चाहिँ हाइड्रो पावरहरू दुनियाँ चाहिँ यहाँ चाहिँ रोजगारको चाहिँ अपर्च्युनिटी हुनु पऱ्यो र यहाँको मिनिमम वेजेसले सर्भाइभ गर्न सक्ने खालको चाहिँ मिनिमम वेजेस चाहिँ सरकारले ग्यारेन्टी गर्नु पऱ्यो त्यो भयो भने अलिकति मिनिमाइज चाहिँ हुन्छ तर टोटली स्टप हुँदैन यो अहिले यो अख्तियार हजुर अलिकति सक्रिय भएको देखिन्छ हजुर धमाधम त्यो श्रम विभाग हजुर श्रमसँग रिलेटेड मानिसहरू हजुर भट्टाभट पक्राउ पर्छ हजुर यो श्रम विभाग र श्रम व्यवसायसँग रिलेटेड मानिसहरूको यो पक्राउले के देखिन्छ भने बेइमानी म्याक्सिमम छ भन्ने अर्थ लाग्छ होइन यो के को उपज हो एक्ज्याक्टली मैले अघि नै भने एक महिनामा 200 भन्दा बढी चाहिँ उजुरी पर्नु भनेको यो भयावह स्थिति हो
त्यस कारण जले बदमाश गर्छ म त भन्छु बदमाश गर्नेलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ र राम्रो काम गर्नेलाई इमानदारीका साथ काम गर्नेलाई सहज वातावरण हुनुपर्छ मलाई कहिले काही वैदेशिक रोजगार आजै छोडेर बस्नु जस्तो लाग्छ किनभने अहिले श्रम विभागमा हरेक कामको लागि हामीले सनाखत गर्न जानुपर्छ संचालक आफै गएर उपस्थित भएर सनाखत गर्न जानुपर्छ अनि त्यो दाम पनि त्यो अदृश्य रूपमा म्यानेज गर्नुपर्ने हुन्छ भन्छ नि भन्छन् रे तर अब हामीलाई सायद पूर्व अध्यक्ष भएर पनि होला तर हामीसँग चाहिँ त्यो तपाईहरुको लेभललाई त्यो प्रब्लम हामी हाम्रो लेभलमा त्यो अप्रोच आउँदैन तर अब तपाई आफै गएर श्रम विभागको वातावरण हेर्नुभयो भने संसारमा सायद त्यति चाहिँ अनअर्गनाइज अथवा अनम्यानेज चाहिँ कहीँ पनि देख्नु हुन्न होला त्यो मान्छे मारामार त्यो चाहिँ ताजलमा बाटो ब्लक हुन्छ लाइन हुन्छ मान्छे यो एउटा सिस्टम अहिले त एक क्लिकमा चाहिँ सिस्टम बस्ने चाहिँ जमाना हो नि त तर हरेक अहिले भन्दा चाहिँ 50 औं वर्ष अगाडिको ढड्डा उठाउने चलन अझै पनि त्यहाँ छ एउटा ढड्डा हरायो भने भद्रगोल भयो त्यो हैन त्यत्रो कम्प्युटराइज चाहिँ को जमानामा कम्प्युटरबाट 2 मिनेटमा काम हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ दिनदिनै धाउनुपर्ने हुन्छ दिनदिनै चाहिँ टिप्पणी उठाउनुपर्ने हुन्छ यो सिस्टमलाई चाहिँ कसरी हुन्छ अलिकति अहिलेको टेक्नोलोजीमा ढाल्न सक्नुपर्छ र यो जुन भीड छ त्यो भीडले गर्दाखेरि त्यहाँ जनताले पनि यो वैदेशिक रोजगार यो ठगहरूले ठग्ने मात्र हैन कि अब यहाँ बाटो समेत हामीलाई चाहिँ असहज बनायो भन्ने किसिमको पनि भनाइहरू आउँछ जस्तो लाग्छ मलाई त्यहाँ जाँदाखेरि त्यसकारण यसलाई पनि कसरी कम गर्नु छ त्यहाँ देख्दाखेरि एउटा व्यक्ति कुनै कम्पनीमा गए विदेशमा फर्केर आउँछ फेरि जानको लागि पनि फेरि त्यहीँ नै जानुपर्ने मैले त भन्छु सरकारलाई सरकारले त्यो भीडलाई कम गर्नको लागि जुन व्यक्ति चाहिँ कुनै व्यक्ति जुन कम्पनीबाट गएको छ जुन म्यान पावरबाट गएको छ त्यही म्यान पावर मार्फत गयो भने त उसले एकैचोटि फाइल ल्याउँछ नि त त्यो भीड त हुँदैन नि त्यसकारण एउटा सिस्टम बसाल्न नसकेको हो कि अथवा सकेसम्म धेरै मान्छे श्रम विभागमा आओस् धेरै आयो भने अर्को चीज पनि धेरै आउँला भन्ने चाहिँ एक्सपेक्टेसन हो कि के हो यो भीडलाई चाहिँ कम गर्नुपर्छ जस्तो मलाई लाग्छ यो एकदम नै अनअर्गनाइज देखिन्छ त्यो यो वैदेशिक रोजगारीमा जो युवा जनशक्ति जो जाने क्रम बढेको छ नि हजुर यसका कारण हाम्रो सामाजिक संरचनामा पनि ठुलो फेरबदल आएको छ विकृति बढेको छ भन्छ भन्छन् कि पैसा त आएको छ तर त्यसले समस्याहरू सिर्जना गर्यो हजुर तपाईँले फिल गरेको यो पार्टको अलिकति हाम्रो दर्शकलाई बुझाइदिनुहोस् न होइन म सधैँ वैदेशिक रोजगारको पक्षमा चाहिँ वकालत गर्थेँ वैदेशिक रोजगार यो हो यसले यस्तो गरेको छ यसले यस्तो गरेको छ यसको पोजिटिभ पक्ष यो भन्थेँ तर जति वकालत गरे पनि सरकारको सुनवाई हुँदैन अब त वैदेशिक रोजगारको नेगेटिभ पक्ष चाहिँ खताल्दैछु म जस्तो तपाईँले भन्नुभयो सामाजिक विकृतिहरू छ श्रीमान बाहिर गएको छ सबैको नहोला होइन केही पर्सेन्ट चाहिँ श्रीमतीहरू यहाँ चाहिँ बिचाराले दुःख गरेर कमाएको पैसाले चाहिँ घर छाडेर बच्चा छाडेर हिँडिदिएको स्थिति छ कसैको बाबुआमा बाहिर छ यहाँ बच्चा चाहिँ बिग्रेको स्थिति छ यो थुप्रै विकृतिहरू छ र तपाईँले पैसाको जुन कुरा गर्नुभयो तपाईँ राम्रोसँग विचार गर्ने हो भने वास्तवमा पैसा पनि त्यति आउँदैन किनभने कतिवटा कम्पनीमा विशेष गरेर मलेसियामा अहिले पनि हाम्रो साथीहरू टन्न पैसा तिर्छन् कमिसन तिर्छन् अझ एडभान्समा तिर्छन् भन्ने सुनेको छु अब त्यो यहाँ केटासँग लिएको पैसा उतै जान्छ कमिसनमा उहीँ सिधै आउँछ हाम्रो एउटा पनि एयरलाइन छैन एउटा दुईवटा प्लेन छ त्यो पनि कति त ग्राउन्डेड भएर बसेको हुन्छ जति प्लेन चढाएको हुन्छ त्यो सबै विदेशी प्लेन हो त्यो पैसा सबै विदेशमै जान्छ त्यसकारण यहाँ चाहिँ अनेक किसिमको पैसाहरू विदेशमा जान्छ नेपालमा खासै भन्ने हो भने त्यो चाहिँ त्यति कन्ट्रिब्युसन भएको जस्तो देखिँदैन समग्रमा हेर्दाखेरि 5 अर्ब आयो रिमिटेन्स भन्ने देखिन्छ होइन तर त्यही रेसियोमा यताबाट पैसा गएको पनि छ कमिसनमा जान्छ टिकटमा जान्छ अनेक किसिममा जान्छ यो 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 चाहिँ स्थितिलाई हटाउनुको लागि नेपालले सकेसम्म यो मलेसियामा पनि यो यो कमिसन तिरेर पठाउने अरू देशहरूमा त अहिले धेरै कम भएको छ मलेसियामा यो पैसा तिर्ने चलन चाहिँ हटाउन सक्नुपर्छ त आम्दानीको मूल स्रोत देखियो नि होइन हजुर 5 अर्बभन्दा बढ्दा गत साल आएको देखियो त्यो पैसा छ नि हजुर त्यो चाहिँ प्रोडक्टिभ सेक्टरमा अर्थात् छैन त्यो त्यो लगानी भएको छैन भनेर भन्छन् होइन जस्तो मान्छेले जस्ताले घर छाउँछ नयाँ घर बनाउँछ श्रीमतीले नयाँ यसरी स्कुल मतलब यसरी त्यो अनप्रोडक्टिभ सेक्टरमा इन जेनरल त्यो पैसा लगानी भएको छ जसको कारण हामी फेरि त्यही निर्यात गर्ने फेरि ल्याउने फेरि सिद्ध्याउने फेरि ल्याउने सरकारको ध्यान चाहिँ नि यो त महत्त्वपूर्ण विरङ्गम विषय यतातर्फ पनि केन्द्रित हुनु पर्थ्यो त्यो देखिएन यो त यसमा त वैदेशिक रोजगार व्यवसायी सङ्घ
यसले रचनात्मक काम गर्न सक्नु त प्रेसर बिल्ड अप गर्न सक्नु पर्थ्यो सरकारलाई बाध्य पार्न पर्थ्यो यो के कारण हो यो त भन्छ यो त फजुल भयो नि त अयोग्य जस्तो देखियो नेतृत्व अथवा वैदेशिक रोजगार व्यवसाय संघ भन्नेको के अर्थ रह्यो त यो त ठै खाने भाँडो जस्तो मात्रै भयो हैन यो सरकार संघ सबै मिलेर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ जस्तो अहिले तपाईलाई यो वैदेशिक रोजगार कल्याणकारी कोषमा धन्नै 3 अर्ब पैसा जम्मा भएको छ विदेशमा जाने हरेक कामदारले जानु भन्दा अगाडि 1000 रुपैयाँ त्यहाँ चाहिँ वेलफेयर फन्ड भनेर त्यहाँ हालेर जानुपर्छ त्यो पैसा 64-65 सालबाट उठाउन थालेको अहिले चाहिँ यो 5-7 वर्षको चाहिँ टाइममा 3 अर्ब पुगेछ अब त्यो पैसाको सदुपयोग भएको छैन मैले त पटक पटक नेतृत्वलाई भनिसकेको छु वैदेशिक रोजगार संघको यो भन्दा अगाडि बलबहादुर हुँदाखेरि पनि अब यो पैसा रोक्नु पर्छ यो पैसा जम्मा मात्र गरेर के गर्ने यसको उद्देश्य के हो यो पैसा जम्मा गर्नुको त्यसकारण यदि यो सदुपयोग हुँदैन कल्याणकारी कोष भन्छ खाली मैले विदेश पठाइदिएँ अथवा कुनै एउटा चाहिँ इन्डिभिजुअलले विदेश पठाइदियो त्यहाँ बिजोग भयो जस्तो अहिले पनि कता युक्रेनतिर कता कता चाहिँ मान्छे बिजोग भएको छ भने हिजो अस्ति न्युज आइरहेछ अब सरकारले के पहल गर्दैछ भने ती मान्छेलाई ल्याउने त्यो मान्छेले ल्याउने अब त्यो कसले पठायो थाहा छैन अथवा चाहे म्यान पावरले पठाए पनि त्यो मान्छेलाई ल्याउने कामभन्दा अरू केही पनि भएको छैन त्यसकारण त्यो ल्याउने त मैले पठाएँ भने मैले जिम्मा लिन सक्नु पऱ्यो नि त 100% मैले पठाएको मान्छे चाहे एक्सिडेन्टली होस् चाहे चाहिँ इन्टेन्सनली होस् फस्यो भने त्यो मेरो जिम्मेवारी हुनुपर्छ त्यो व्यवसायीले बुझ्नुपर्छ मैले पठाएको मान्छेलाई मैले भनेअनुसारको तलब भत्ता तलब चाहिँ सुविधा पाएन भने त्यसको 100% जिम्मा म लिन्छु भन्ने किसिमको भित्र जबसम्म त्यो हुँदैन तबसम्म यो व्यवसाय कहिले पनि व्यवस्थित हुँदैन त्यसकारण त्यो पैसाले अहिले सरकारले कसरी भोलि देशमा फर्केपछि पनि त्यो कामदारहरूले आफ्नो जीविका कसरी चाहिँ उपार्जन गर्न सकिन्छ त्यो सेक्टरमा बरु गाउँ गाउँमा होस् अथवा जिल्ला जिल्लामा होस् एउटा सहकारीको रूपमा ल चितवन जिल्लाबाट कतिजना चाहिँ वैदेशिक रोजगारमा गएको छ ल तिमीले पनि केही कन्ट्रिब्युसन गर सरकारको यो 3 अरबबाट तिमीलाई यति यतिको चाहिँ करोड हामी पनि राखिदिन्छौँ एउटा सहकारीको रूपमा चलाऊ तिमी पशुपालन गर्छौ कि खेती गर्छौ कि व्यापार गर्छौ कि आफ्नो चाहिँ स्वरोजगारको कुनै चाहिँ केही उपाय गर्छौ कि हामी पनि कन्ट्रिब्युसन गर्छौ तिमी पनि कन्ट्रिब्युसन गर भने सायद आउँदै अलिअलि केही होला होइन त्यसको कल्याण पनि होला होइन खालि विदेशमा चाहिँ पठाएकोलाई उद्धार मात्रै गर्ने हो भने अझ म्यान पावरको साथीहरू अरू चाहिँ इन्डिभिजुअल बाहिरको जो लाइसेन्स बिनाका साथीहरूले विदेश पठाएर बिजोग बनाएको छ यिनी त झन् इन्करेज हुन्छ ए हामीले पठाइदिने हो ल्याउने बेला सरकारले ल्याइहाल्छ छिर्यो भने छिरिहाल्यो छिरेन भने सरकारले उद्धार गर्छ भन्ने किसिमको चाहिँ हुन्छ त्यसकारण यस्तो किसिमको चाहिँ ठाउँमा चाहिँ यो कोषको पैसा चाहिँ युटिलाइज गर्नुहुन्छ जस्तो मलाई लाग्दैन समग्रमा भन्नुपर्दा यो क्षेत्र जसरी नेपालको राजनीति अस्तव्यस्त छ तरल अवस्थामा छ यो पनि अस्तव्यस्त रहेछ किनभने नेतृत्वको अक्षमता अयोग्यताको चरम रूप यो क्षेत्रमा नै छ जसरी राजनीतिमा छ है त्यो अन्त्यमा चाहिँ त्यति भन्नुपर्ने हो है मैले त यो क्षेत्रलाई अहिलेको स्थिति यो एउटा कोमामा गएको बिरामी जस्तो चाहिँ भन्छु वैदेशिक रोजगारलाई अब कोमामा गएको चाहिँ बिरामी मरिहाले पनि होइन सास त फेरिरहेछ तर सास फेरि पनि एउटा चाहिँ नर्मल मान्छेले गर्ने चाहिँ उसमा क्षमता के पनि छैन होइन वैदेशिक रोजगार पनि त्यही नै स्थितिमा छ जस्तो लाग्छ अब यो चाहिँ 49 सालमा हामीले सङ्घ चाहिँ सुरु गरेर चाहिँ काम गरे हो 49 सालमा जे प्रब्लम थियो अहिले पनि त्यही नै प्रब्लम छ यो चाहिँ विभागको चाहिँ कार्यशैली राम्रो भएन विभागले चाहिँ लामो समय लिइदियो पटक पटक विभाग जानुपर्ने चाहिँ अवस्था सिर्जना गर्यो त्यसकारण यसलाई अलिकति छोटो छरितो सरल किसिमको गर्नुपर्छ भन्ने 49 सालदेखिको आवाज हो अहिले 21-22 वर्ष पनि त्यही नै आवाज छ त्यसकारण यसमा के पनि इम्प्रुभमेन्ट देखिँदैन अब नदेख्नुको कारण मैले अघि नै भने नि व्यवसायीले पनि जनताको सरकारको नेताहरूको मन जित्न सकेको छैन सरकारले पनि अब व्यवसायीले यो नगरेपछि यिनले ठग्छन् यिनलाई अलिकति सहज गरिदियो भने यिनले अझ ठग्छन् कि भन्ने एउटा त्रास सरकारमा पनि भयो तर सरकारले के बिर्सिनु भएन भने सरकारले जुन किसिमले एउटा चाहिँ वैदेशिक रोजगारमा जाने कामदारलाई नेपाली नागरिक हो भनेर जुन सुरक्षा दिइरहेको छ सरकारले वैदेशिक रोजगार व्यवसाय गर्ने मान्छेहरू पनि नेपाली हुन् भन्ने कुरा चाहिँ सरकारले बिर्सिदिनु भएन यी यिनका पनि हामीले चाहिँ लाइसेन्स दिएपछि यिनका पनि हक अधिकार सुरक्षित गर्नुपर्छ यिनको पनि बचाउ गर्नुपर्छ भन्ने किसिमको सोच चाहिँ सरकारमा पनि भइदिनुपर्छ जस्तो लाग्छ मलाई कार्यक्रममा आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु मौका दिनुभयो यसको लागि म सगरमाथा टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो दान बहादुर तामाङ म वैदेशिक रोजगार व्यवसाय सङ्घका पूर्व अध्यक्ष म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा